नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। विद्यालयमा नीति पढाइन्छ, अनुशासन सिकाइन्छ, रीतिथितिबारे ज्ञान बाँडिन्छ पनि। एउटा सभ्य र सुसूचित नागरिकको निर्माण गर्ने आधार हो विद्यालय। भनिन्छ नै भविष्यको कर्णधारहरू उत्पादन गर्ने सुयोग्य कारखाना नै हो विद्यालय। तर दुर्भाग्य, अहिले ज्ञानका मन्दिरहरू बेतिथि र अनुशासनहीनताको पराकाष्ठा अर्थात् अखडा नै बनेका छन्। पहिलो गल्ती राजनीतिक दलहरूबाट गरिएको छ। विद्यालय व्यवस्थापन समितिको नाममा राजनीति गर्ने अखडा बनाएर अर्को स्थानीय तहको मातहतमा संस्थागत विद्यालयहरू गएपछि भ्रष्टाचार र नातावाद, कृपावाद कायम गर्ने थलो नै बनाइयो। त्यसमाथि राजनैतिक पहुँचको आधारमा प्रधानाध्यापकदेखि गुरुआमाहरूको नियुक्ति हुन थालेपछि ज्ञानको मन्दिरमा ज्ञान होइन, अनीति र बेतिथिको पाठ पढाइन थालिएको छ। यस्तै भएको छ सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 10 मा रहेको श्री चतुर्भुजेश्वर जनता माध्यमिक विद्यालयमा पनि, जहाँ अनियमितताको चाङ छ, मनपरीको भकारी नै भरिएको छ। बेतिथिको त कुरै नगरौँ, ज्ञान आर्जन गर्न पुगेका विद्यार्थीहरू विद्यालयमा प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिको विरुद्ध नै आन्दोलन गर्न विवश बनेका छन्। के पाठ सिक्लान भ्रष्टाचारी गुरुहरूबाट विद्यार्थीहरूले मनपरीलाई प्रोत्साहन दिने, विशेष गरी विद्यालय व्यवस्थापन समितिबाट कस्तो अपेक्षा गर्छन् अभिभावकहरूले? अहिले विद्यार्थीहरू प्रधानाध्यापकको राजीनामाको माग गर्दै विद्यालयको हिसाब किताब पारदर्शी गर भन्दै नाराबाजी गर्न बाध्य छन्। कि यही हो त सुधारिएको संस्थागत विद्यालयको चाला? कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। उता पुरानो कर्णाली र अहिलेको कर्णाली प्रदेशको विकट मुगुको पनि अति विकट गाउँको एक विद्यालयको भने भौतिक संरचनाको अभाव र सरकारवाला निकायको उदासीनताका कारण विद्यार्थीहरू अभावबीच अध्ययन गर्न बाध्य बनेका छन्। मुगुको मुगुम कार्मारोग गाउँपालिका वडा नम्बर 3 ताखामा रहेको नेपाल राष्ट्रिय आधारभूत विद्यालय आवासीय विद्यालयको हालत यति नाजुक छ, जहाँ धेरै कक्षाका विद्यार्थीहरू एउटै कक्षा कोठामा बसेर पढ्दै आएका छन्। 202 जना विद्यार्थी रहेको यो विद्यालय गत वर्ष मात्र स्थापना गरिएको हो। तर विद्यालय स्थापना हुनुभन्दा अर्को अर्थ बोक्न अझै सकिरहेको छैन। यो विद्यालयले विद्यार्थीको अध्ययनप्रति उत्कण्ठ चाहना विद्यालय पुग्दा छर्लङ्ग देख्न सकिन्छ। तर भौतिक संरचनाको अभावमा उनीहरूले आफ्नो अध्ययनलाई यसरी खुम्चाएका छन् कि भएको सुविधालाई उपयोग गरेर चित्त बुझाउनु पर्ने अवस्था छ। विद्यालयको भौतिक संरचना निर्माण र विस्तारका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार कसैको पनि ध्यान जान सकेको छैन। किन यस्तो हविगत बनाएर विद्यार्थीहरूलाई अध्यापन गराइन्छ? उनीहरूको अक्षरप्रति सम्मानको सम्मान गर्न नजान्ने स्थानीय सरकारको के काम? यस्तै प्रश्नहरू उठ्न थालेका छन् विद्यालयको कन्तबिजोग देख्दा। आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू सहित कार्यक्रममा आज पनि उपस्थित छौँ। न्युज 24 टेलिभिजनबाट लाइभ र यति बेला हामी सामाजिक सञ्जालका विभिन्न माध्यमबाट पनि लाइभ प्रसारित भइरहेका छौँ। विशेष गरी फेसबुक मार्फत लाइभ प्रसारित भइरहँदा आफ्ना जिज्ञासाहरू त्यहाँ पनि तपाईँले कमेन्टमा उल्लेख गर्न सक्नुहुन्छ र हामी तपाईँका जायज जिज्ञासा र गुनासोहरूलाई कार्यक्रममा समावेश गर्ने कोसिस गर्नेछौँ। र साथै तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन चाहनुहुन्छ र आफ्ना गुनासोहरू राख्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424 र एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र समाजमा भएका कुनै पनि बेतिथि, विसङ्गति र भ्रष्टाचारबारे जानकारी गराउन सक्नुहुन्छ। र आफू कुनै पीडामा पर्नु भएको छ, कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँको गुनासोलाई हामी सम्बोधन गर्नका लागि सम्बन्धित निकायहरूलाई प्रत्यक्ष रूपमा कार्यक्रममा जोडेर उहाँहरूसँग त्यसको जवाफ र तपाईँको समस्या समाधान गर्नका लागि पहल गर्नेछौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। कार्यक्रमको सुरुवातमै उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, म प्रयास केसी हेटौडाबाट। हजुर, कहाँबाट भन्नुभयो? यहाँको आवाज अलिकति स्पष्ट सुनिएन। हेटौडाबाट सर। प्रयास केसी हेटौडाबाट। हजुर। प्रयासजी, के थियो यहाँको गुनासो? राख्न सक्नुहुन्छ। सर, यो चितवनमा भरतपुर तालिम केन्द्रको एउटा ठेक्का परेको थियो भण्डार कविता मल्टिकल्चरलको लागि। हजुर।
उहाँसँग हामीले ठेक्का लिएको थियौँ, जसको फर्ममा परेको थियो उहाँबाट पर्सेन्ट दिएर। हजुर अनि हामीले काम सम्पन्न गऱ्यौँ। अनि काम सम्पन्न भएर पनि उहाँले राम्रोसँग हिसाब नगरिदिने, अनि पैसा नदिने, अब दिन्छु भन्दै ढुलाउने गर्नुभयो। अहिलेसम्म पैसा नि पाएको छैन। भनेपछि यहाँहरू काम सकिएको कति समय भयो? तपाईँहरूले काम गर्नुभएको कति समय भयो? काम सकिएको लगभग 2 वर्ष हुन लागेको छ। 2 वर्ष हुन लागिसक्यो। 1.5 वर्ष यस्तै। अनि भरतपुर तालिम केन्द्रमा यहाँहरूले काम गरिरहँदा 2 वर्षसम्म काम गर्दा कसको मातहतमा रहेर काम गर्नुभएको थियो? ठेकेदार को हुनुहुन्थ्यो? ठेकदारलाई हामीले नै दिएको हो कि सर, हामी नै ठेकदारै हौँ होइन। तपाईँहरूले ठेक्का लिनुभयो, तर ठेक्का कुन निकाय मार्फत तपाईँहरूले लिनुभएको थियो? हामीले भण्डार फुटुङ पवित्र मल्टिपल देवीको नाममा परेको थियो त्यो फर्ममा। हजुर। अनि त्यो फर्मबाट हामीले लिएको थियौँ। हजुर। अनि हामीले काम सम्पन्न गऱ्यौँ। काम सम्पन्न भएर पनि उहाँले राम्रोसँग हिसाब नगरिदिने, अनि पैसा नदिने, भोलि पर्सि यति गते उति गते भन्दै झुलाउने गर्नुभयो। अब यो रकम ठिक छ, तपाईँहरूले काम गर्नुभयो, तपाईँहरूले यो तालिम केन्द्रमा 2 वर्षसम्म काम गरिसके पछाडि तपाईँहरूको सम्झौता हुन्छ होला, तपाईँहरूले सम्झौता अनुसार काम गर्नुभएको होला, त्यसको कागजातहरू तपाईँसँग छ होला। यो नदिनुको कारण चाहिँ के पाउनुभयो? के कारणले तपाईँलाई नदिएको रहेछ र कसले नदिएको यो बताउनुहोस् त। उमेश लामा सर। उमेश लामा? हजुर। को हुनुहुन्छ? उहाँको पद चाहिँ के हो? उहाँकै फर्ममा परेको हो कि सर ठेक्का। हजुर। उहाँकै फर्म हो कि हो? उहाँकै फर्म हो यो? हजुर। अनि उहाँले बताए अनुसार के भन्नुहुन्छ त? के कारणले तपाईँहरूलाई उहाँ अहिले पैसा छैन भन्नुहुन्छ, के भन्नुहुन्छ, अहिले यस्तो भन्नुहुन्छ, उस्तो भन्नुहुन्छ होइन। अहिले केही पैसा नभएको म दिन्छु, पछि दिन्छु, यति गति दिन्छु, भोलि दिन्छु भन्नुहुन्छ। त्यो भनेको टाइममा कहिले पनि फोन उठाउनु नि हुँदैन, जतिचोटि कल गरे पनि फोन उठाउनु हुँदैन। अनि अब तपाईँहरूले भनौँ न, तपाईँहरूले त्यो काम गर्दाखेरि एग्रिमेन्ट गर्नुभयो होला, सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको होला, त्यो कागजातहरू तपाईँहरूसँग सुरक्षित छ? छ सर। कति रकम तपाईँको लिन बाँकी छ? अब राम्रोसँग एक्ज्याक्टली हिसाब भएको छैन सर होइन। हजुर। हामीसँग अहिले त्यही एउटा चेक बाँकी छ। अब त्यही 14 लाख कतिको चेक छ एउटा। ठिक छ, प्रयासले ठिक छ, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ उमेश लामा, हाम्रो सम्पर्कमा हुनुहुन्छ। उमेशजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्ते। उमेशजी, अब एकजना दर्शक, हाम्रा दर्शकले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा कल गरेर तपाईँको विषयमा गुनासो गर्नुभएको छ। विशेष गरी भरतपुर तालिम केन्द्र तपाईँको मातहतमा, त्यहाँ ठेकेदार जो हुनुहुन्छ प्रयास केसी, उहाँहरूले काम गर्नुभयो, 2 वर्षसम्म काम गरेको रकम तपाईँहरूले नदिएको भनेर गुनासो गर्नुभएको छ। के हो यसको वास्तविकता? खै हजुर, मलाई त त्यस्तो केही कुरा आएको छैन हजुर। मैले एउटा हाम्रो ठेकेदारलाई मैले सब कन्ट्र्याक्टमा दिएको छु हजुरको होइन। तपाईँलाई यसबारे केही पनि गुनासो आएको छैन? त्यसपछि उहाँहरूसँग के कुरा भयो? मसँग केही कुरा आएको छैन हजुरको। अनि तपाईँहरूले चेक पनि दिनुभएको रहेछ उहाँहरूलाई, तर खातामा पैसा छैन। अनि यो के का लागि दिनुभएको? होइन, अब मैले चेक त दिएको छैन हजुरको। मेरो चेक हो भने त मेरो अफिसमा आउनु भएर उहाँ कुरा गर्नुभयो हुन्छ होइन। मसँग चेक उहाँहरूसँग कारोबार पनि छैन, मसँग चेक लेनदेन पनि छैन। उहाँहरूले अफिस दिनु भएको छ, उहाँहरू चेक मैले दिएको छ भने त अफिसमा आउनुहुन्थ्यो नि त। मसँग केही कुरा भएको छैन हजुर। भनेपछि उमेशजी, तपाईँसँग कुनै पनि किसिमको कारोबार छैन भन्ने तपाईँहरूको भनाइ हो? उहाँको तपाईँको भनाइ? अब को मान्छे हो, के मान्छे हो, मैले त्यहाँ हजुरको एउटा भनौँ न, मैले काम मेरो हो, प्रोजेक्ट हजुरको मैले काम लिएको हो। तर मैले त्यो सब कन्ट्र्याक्टमा भक्तिराज छपलिया भन्नेलाई उहाँलाई माल मेटेरियल शुद्ध उहाँलाई सबै कुरा कार्य सम्पन्न गर्न जिम्मा उहाँलाई दिएको। उहाँसँग के कुरा भएको थियो, के लेनदेन भएको थियो, त्यो कुरा उहाँसँग के कनेक्सन छ हजुर मलाई थाहा छैन। ठिक छ, एकैपल्टको होल्डमा रहनुहोस् है उमेशजी, एकैछिन होल्डमा रहनुहोस्। आउनु भएर व्यवहार मिलायो भइहाल्छ नि। ठिक छ उमेशजी, एकैछिन होल्डमा रहनुहोस्। यति बेला हामीसँग प्रयासजी लाइनमै हुनुहुन्छ। प्रयासजी सुन्दै हुनुहुन्छ? हजुर हजुर। उमेशजीलाई हामीले लाइनमा ल्याएका छौँ, तपाईँ बताउनुहोस् त ल, उहाँसँग कुराकानी गर्नुहोस् त। अब उहाँले मेरो नम्बर पनि ब्लक लिस्टमा राख्नु भएको छ। हजुर। अब उहाँलाई मैले कतिचोटि फोन गर्छु, जहिले पनि भाइ हुनुहुन्छ, भाइ हुन्छ मात्र भन्नुहुन्छ। तपाईँहरूसँग कुनै पनि किसिमको कारोबारमा म संलग्न छैन भनेर उहाँले त्यो किसिमको जवाब दिनुभयो, तपाईँले पनि सुन्नुभयो नि होइन? प्रयास केसी यहाँ हजुर, प्रयास केसी जुन हामीले मैले जो मान्छेलाई सब कन्ट्र्याक्टमा दिएको त्यो मान्छे उहाँको छोरा हो, मैले बुझियो। के अरे केसी भन्ने उहाँ हुनुहुन्छ, उहाँको छोरा हो, मैले बुझियो।
अनि थाहा हुँदा हुँदै पनि तपाईले थाहा छैन भनेर किन भन्नुभएको सर? उहाँहरुको धरोडी पैसा बाँकी छ र उमेशजी एकपटक सुन्नु होला मलाई। उमेशजी 3 वर्षपछि सम्पन्न गर्नु भएको, मैले माल मेटेरियल दिँदा पनि उहाँले सामान झार्नु भएन, उहाँलाई मैले डन्डी झारिदिनु पर्ने, सिमेन्टै झारिदिनु पर्ने, सबै सामान मैले झारिदिनु पर्ने, उहाँले माल मेटेरियल दिन्छु भनेर किन उहाँले कागज गर्ने एग्रिमेन्ट गरिदिनु त उहाँले? उमेशजी तपाईले सुरुमा काम गर्दाखेरि नै त्यही होला भनेको त दुईटा थियो हजुर। मैले त्यहाँ 3टा 7वटा काम दिएको थियो हजुरको। मैले भक्तिराज थपलिया के उहाँ चाहिँ यो उहाँ प्रयास केसीको बाउ कस्तो नामै बिर्सेँ मैले, उहाँको के हुनुहुन्छ उहाँलाई दिएको हो। ठिक छ, अब धेरै कुराकानी नगरौँ उमेशजी ठिक छ, धेरै समय नलियौँ। 3 वर्ष लागिदिनु भएको थियो, मैले त्यहाँ जरिमाना पनि खाएको छ, मैले नराम्रो पनि भएको छु हैन। उमेशजी एकैछिन होल्डमा रहनु होला। उमेशजी तपाईँ आफै मात्र नबोल्नुहोस्, एकपटक हामीलाई पनि बोल्न दिनुहोस्। अब धेरै यो गन्थन गरेर धेरै फाइदा पनि छैन, त्यसकारण तपाईँ अब उहाँको पैसा कहिले फिर्ता कहिले दिनुहुन्छ, उहाँले लिनुपर्ने रकम तपाईँ कहिले भुक्तानी गर्नुहुन्छ? बनाउनु पर्यो, चिज बनाइदिनु पर्यो, त्यसपछि त्यहाँबाट धरोडी फिर्ता के बनाउनु पर्यो सर? के बनाउनु पर्यो भन्नु न, के बनाउनु पर्यो सर? बनाउनु पर्ने त थाहा आउनु पर्ने, प्राविधिक सरहरूसँग परीक्षण जाने कुरा गर्ने, उहाँहरूसँग के बनाउनु पर्यो, के कुरा गर्ने सर? तपाईँले पैसा दिनु भएको छैन, तपाईले सुरुकै पैसा दिनु भएको छैन, धरोजीको कुरा गर्नु। एकैछिन है तपाईँहरू विषयवस्तुभन्दा बाहिर नजानु होला। एकैपटक म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँहरूको समस्या समाधानका लागि हामीले तपाईँहरूलाई जोडेका हौँ र सँगसँगै तपाईँहरूसँग कुराकानी यस अर्थमा पनि गरिरहेका छौँ कि अलिकति सभ्य भएर तपाईँहरूले यसको समाधान दिन सक्नुहोस् र एकअर्काको समस्या के हो यसबारे समाधान निस्कियोस्। हामीले त्यसकारण तपाईँहरूसँग कुराकानी गर्न खोजिरहेका छौँ। तपाईँहरू नेसनल टेलिभिजनमा बोलिरहनु भएको छ सर, जे पाइ त्यही नै बोल्नु होला, अलिकति सभ्य भएर बोल्नु होला र यो बताउनुहोस् कि अब तपाईँले उहाँको रकम कहिले दिनुहुन्छ? तपाईँले खाली एउटा ब्ल्याङ्क चेक पनि दिनुभएको रहेछ, खातामा पैसा छैन, यो चेक किन दिनुभयो र अब उहाँको रकम कहिले दिनुहुन्छ यो बताउनुहोस् सर। उहाँले त्यो काम त्यहाँ जुन बिगारेको काम उहाँले कार्य सम्पन्न गर्नु भएपछि उहाँबाट फिर्ता भयो, धरोडी पाउनुहुन्छ। उहाँको त्यहाँ 28 लाख के अरे 5 या 15 22 लाख कि 24 लाख पैसा त्यहाँबाट आउनु पर्ने छ, उहाँबाट त्यो पैसा उहाँले त्यो पैसा फिर्ता पाउनुहुन्छ। कति समय लाग्छ यो रकम आउन? कति समय लाग्छ? काम चाहिँ उहाँले चाहिँ इमानदारतापूर्वक उहाँले त्यो काम बिग्रेको काम चाहिँ उहाँले सम्पन्न गराइदिनु पर्यो। उहाँ साइडमा जानु पर्यो, त्यो बिग्रेको काम उहाँले जुन लथालिङ्गो बनेर छोडिदिनु भएको छ त्यो काम उहाँले सम्पन्न भएपछि उहाँले त्यो पैसा फिर्ता पाउनुहुन्छ। अब यो कति समय लाग्छ त सर तपाईँहरूले रकम? अब हजुरको पहिला उहाँ फिल्डमा जानु पर्यो कि हजुरको फिल्डमा जानु पर्यो, उहाँले बिगारेको काम के छ त्यहाँ, अब के बिग्रेको छ, कतिवटा आइटम बिग्रेको त्यो सामान उहाँले फेरिदिनु भएपछि मैले आफ्नो मेरो यहाँ बाँकी भएको जुन के अरे आइटम। ठिक छ प्रयासजी सुन्दै हुनुहुन्छ? हजुर। अब तपाईँहरूले काम पूर्ण रूपमा गर्नु पर्यो भन्ने कुरा आयो उहाँको होइन, तपाईँहरूले पनि लापरवाही गर्नुभएको छ। पूर्ण रूपमा सकेर ह्यान्डओभर भइसकेको कुरा हो होइन, जुन मसँग के छ त्यो पहिलाको कुरा हो। पहिलाको पैसा पनि आएको छैन क्या सर राम्रोसँग, जुन अहिले पछि चाहिँ लिनुपर्ने छ त्यो त लिनुपर्ने छ नै होइन सर। हजुर, जुन पहिलाको छ नि त्यो पैसै आएको छैन क्या सर, मेन कुरो त्यहाँ छ क्या सर। उमेशजी सुन्दै हुनुहुन्छ? सुन ल ठिक, तपाईँले पहिलाको पैसा आएन भन्नुभयो, तपाईँले 9 महिनामा पाउन सक्नुपर्ने सबै तपाईँ 3 वर्षमा सकाइदिनु भयो। तपाईँले भोलि त्यो मैले त ठिक ल तपाईँलाई भोलि त्यो तपाईँले चाहिँ 9 महिनामा सकाउनु पर्यो, 3 महिनामा 3 वर्षमा सकाउनु भयो भनेपछि तपाईँले जानु अहिले तपाईँले बनाइदिनु भन्दाखेरि तपाईँले नबनाइदिने जुन कुरा चाहिँ मैले तपाईँले जिम्मा लिने, तपाईँ नाफा खाने, तपाईँ काम जिम्मा लिने। अनि मैले गएर अहिले चाहिँ लास्टमा चाहिँ म काम बिग्रेपछि म गएर फेरि बनाउनु जाने, मैले बनाउनु जाने होइन नि। ठिक छ, अब उमेशजी ठिक छ, अब तपाईँहरू मैले खाएको भन्नुहुन्छ नाफा तपाईँले खानु भएको पैसा तपाईँले नाफा गएको छैन भने तिमीसँग भाइ मैले एग्रिमेन्ट गरेको छैन, तिम्रो बुवासँग मेरो सम्पर्क भइरहेछ, बुवा र मेरो कुरा भइरहेछ, तिमीले आएर बिचमा आएर मलाई यो अनावश्यक रूपमा बदनाम गर्ने काम नगर्ने भाइ। ठिक छ उमेशजी प्रयासजी एकपटक सुन्नु होला, मलाई सुन्नु होला। उमेशजी र प्रयासजी यहाँ दुवैजना मलाई सुन्नुहोस् एकपटक। अब यो आरोप प्रत्यारोप गरेर धेरै फाइदा पनि छैन, यसको समाधान कसरी निकाल्ने र प्रयासजीहरूले गर्नुपर्ने काम पूर्ण रूपमा कसरी गर्ने र तपाईँले आफ्नो भुक्तानी सही तरिकाले तोकिएको समयमा कसरी दिने भन्नेतर्फ हामी केन्द्रित भएर कुराकानी गरौँ। र उमेशजी अब के गर्नु पर्यो उहाँहरूले? तब के भयो भने तपाईँले रकम पैसा दिनुहुन्छ ल भन्नुहोस्। उहाँले जुन काम छोडेको बाँकी भएको काम उहाँले कार्य सम्पन्न गराइदिनु पर्यो। कार्य सम्पन्न भएर हामीले कुनै पनि बाँकी पैसा त काम गर्न बाँकी छैन भनेर उहाँले एउटा
निर्देशन दिइदिनु पर्यो। अनि त्यो त तपाईँहरूले ह्यान्डओभर गरिसके भनेर भन्नुभयो नि त गरेर उहाँले पैसा 10-12 दिन भएर पैसा पाउनुहुन्छ हजुर। तपाईँहरूले हस्तान्तरण गरिसके भनेर भन्नुहुन्छ त उहाँहरू के हो त? होइन, हस्तान्तरण गरे पनि हजुर, कार्य सम्पन्न गरेर हस्तान्तरण गरे पनि 1 वर्षको 5% धरोहर पिरियड त हाम्रो बाँकी हुन्छ नि त। अनि तपाईँहरूले किन बुझ्नुभयो त सर? तपाईँले काम सकिएको छैन भने तपाईँले बुझ्नु चाहिँ किन भयो त? हस्तान्तरण गर्दाखेरि तपाईँले त्यति बेला भन्नु पर्दैन थियो त यो सकिएकै छैन, हामी लिँदैनौँ, हामी बुझ्दैनौँ भनेर भन्न सक्नु भएन सर? एग्रिमेन्ट गरेको बमोजिम काम गरिसकेर त्यो कार्य सम्पन्न त्यहाँसम्म भइसकेर बुझाइसकेपछि पनि हाम्रो त 1 वर्षसम्मको अवधिमा हाम्रो त यो निर्माणको पिरियड हुन्छ नि सर। हाम्रो त काम सम्पन्न यो के हो कसो भने त 5% धरोहर चाहिँ हाम्रो बाँकी हुन्छ नि सर। हस्, ठिक छ उमेशजी। अब हेर्नुहोस्, यसरी नेसनल टेलिभिजनमा तपाईँसँग हामी कुराकानी गरिरहँदा तपाईँको जुन किसिमको तपाईँहरूको यो विवाद छ यो नेसनल टेलिभिजनमा आइरहँदा अब व्यक्तिगत प्रतिष्ठामा पनि तपाईँहरूको केही कस्तो किसिमको प्रश्न उठ्न सक्दछ। त्यसकारण यसलाई कसरी हुन्छ समाधान गर्नेतर्फ यहाँहरू दुवैजनालाई म अनुरोध गर्न चाहन्छु, समाधान गर्नेतर्फ केन्द्रित हुनुहोला र यो एक आपसको विवादलाई छिटो नै समाधान गर्ने कोसिस गर्नुहोला। समय र जानकारीका लागि म दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक, अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी विद्यालयको प्रसङ्ग सम्बन्धी रिपोर्ट रहेको छ। यो रिपोर्ट यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। शैक्षिक संस्थाहरू विशेषतः स्थानीय तहको रेखदेखमा हुन्छन्, तर कतिपय विद्यालयहरूमा मनोमानी हुने गरेको पाइएको छ। हामीले स्थानीय तहमा हुने भ्रष्टाचार, अनियमितताका साथै विद्यालय सञ्चालनमा देखिएका विकृतिहरूलाई पनि उजागर गर्दै आएका छौँ। भ्रष्टाचार मात्र होइन, विद्यालयमा हुने राजनैतिक चलखेलको कोपभाजनमा विद्यार्थीहरू पढ्दै आएको विषय पनि देखाउँदै आएका छौँ। यस्तै सर्लाहीको एक सामुदायिक विद्यालयको प्रसङ्ग आजको कार्यक्रममा उजागर गर्दैछौँ। जिल्लाको हरिवन नगरपालिकामा रहेको श्री चतुर्भुजेश्वर जनता माध्यमिक विद्यालयमा चरम अनियमितता भएको पाइएको छ। विद्यालयका प्रधानाध्यापकले राजनैतिक संरक्षणमा अनियमितता गरेको भन्दै विद्यालय व्यवस्थापन समिति, विद्यार्थी तथा अभिभावकहरू नै आन्दोलित बनेका छन्। उनीहरूले भ्रष्ट प्रधानाध्यापकलाई तत्काल राजीनामा दिनुपर्ने जोरदार माग गरिरहेका छन्। उनीहरूकै गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। सर्लाहीको हरिवन नगरपालिकामा वडा नम्बर 10 मा रहेको श्री चतुर्भुजेश्वर जनता माध्यमिक विद्यालयमा चरम अनियमितता भएको पाइएको छ। विद्यालयका प्रधानाध्यापकले राजनैतिक आडमा भ्रष्टाचार गरेको र पूर्व प्रधानाध्यापकले यसअघि गरेका भ्रष्टाचारलाई ढाकछोप गर्न खोजेको विद्यालय व्यवस्थापन समितिले आरोप लगाएको छ। विद्यालयका प्रधानाध्यापक तीर्थराज पौडेलले विद्यालयमा चरम भ्रष्टाचार गरेको आरोप लगाएका हुन्। अहिले विद्यालय व्यवस्थापन समिति मात्र होइन, अभिभावक तथा विद्यार्थीहरू नै प्रधानाध्यापकले गरेको अनियमितताको पारदर्शिता देखाउनु पर्ने र उनले तत्काल राजीनामा दिनुपर्ने माग गरिरहेका छन्। गत चैत 9 गते स्थानीय सरकारका जनप्रतिनिधि सहितको उपस्थितिमा बसेको अभिभावक भेलामा प्रधानाध्यापक पौडेलले तत्काल नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरेका हुन्। विद्यालय पुगेका अभिभावक र विद्यार्थीहरूले प्रधानाध्यापकले राजीनामा दिनुपर्ने, तत्काल विद्यालयको अनियमितताबारे पारदर्शिता देखाउनु पर्ने माग राखेका हुन्। हेडमास्टर तीर्थराज पौडेल देवनाथ गरिरहेको चाहिँ लापरवाहीले गर्दाखेरि आज त्यो सुकेर गयो। अब त्यो दाताले आएर हेऱ्यो भनेदेखि जवाफ के दिने हामीले? उनलाई यो विद्यालयसँग उसको माया छ। तीर्थराज पौडेललाई यो विद्यालयसँग माया छ, ममता छ। यहाँको तमाम विद्यार्थी भाइ बहिनी प्रतिको जीवन रक्षा गर्ने उसको धर्म छ छैन? उहाँलाई त मरोस् कि बाँचोस्, जेसुकै होस्, आए बाउको गए साउको। राजीनामा दे, यति मात्र होइन, प्रधानाध्यापक पौडेल व्यवस्थापन समितिको कुनै पनि निर्णय कार्यान्वयन गर्दैनन्। आफू निकटका शिक्षकहरूलाई दोब्बर सेवा सुविधा दिने गरेको समेत आरोप प्रधानाध्यापक पौडेलमाथि छ। विद्यालयमा उपस्थित हुने सवालमा समेत प्रधानाध्यापक मनमर्जी ढङ्गले चलेको व्यवस्थापन समितिको आरोप छ। 2027 सालदेखि सञ्चालित यस विद्यालयमा करिब 900 विद्यार्थीहरू अध्ययनरत छन्, जसमध्ये 80% विद्यार्थीहरू दलित, जनजाति लगायतका वर्ग समुदायका गरिब निमुखा विद्यार्थीहरू अध्ययनरत छन्। तर पनि विद्यालयमा विभिन्न शीर्षकमा भ्रष्टाचार भइरहेको पाइएको छ। 2076 साल मङ्सिर 23 गते प्रधानाध्यापकले लेखा परीक्षकसँगको साँठगाँठमा नक्कली रूपमा सामाजिक लेखा परीक्षण गराई नगरपालिकामा पेश गरेको विद्यालय व्यवस्थापन समितिको आरोप छ। विद्यालय व्यवस्थापन समितिलाई जानकारी नै नदिई प्रधानाध्यापकले नक्कली प्रतिवेदन पेश गरेको आरोप छ।
दर्शकहरू, विद्यालयमा हुने गरेका यस किसिमका गतिविधिहरू र विशेष गरी व्यतिथि अनियमितताका प्रसङ्गहरू कार्यक्रम कल 24 मार्फत हामीले देखाउँदै आएका छौँ र विशेष गरी विद्यार्थीहरू नै प्रधानाध्यापक विरुद्ध आन्दोलनमा उत्रन विवश बनेका छन् र विद्यालयमा भएको अनियमितता भ्रष्टाचार सम्बन्धी प्रसङ्गलाई लिएर उनीहरूले पारदर्शिता हुनुपर्ने र प्रधानाध्यापकले नैतिकताका आधारमा राजीनामा नै दिनुपर्ने उनीहरूले जोरदार माग गरिरहेका छन्। आफैले पढेको विद्यालयमा उनीहरूले आफैलाई पढाउने प्रधानाध्यापक विरुद्ध यस किसिमको जोरदार माग उठाइरहेका छन् र विद्यालय व्यवस्थापन समितिले पनि प्रधानाध्यापकले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने यसरी एकलौटी रूपमा मनमर्जी ढङ्गले चल्ने प्रधानाध्यापक विरुद्ध विद्यालय व्यवस्थापन समिति, अभिभावक र विद्यार्थीहरू संयुक्त रूपमा जोरदार मागका साथ आन्दोलित बनिरहेका छन्। र यति बेला हामीसँग जोडिनु भएको छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ बसन्त लामा हाम्रो सम्पर्कमा, टेलिफोन सम्पर्कमा। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार हजुर, नमस्कार। अब विद्यालयमा चरम भ्रष्टाचार भएको विषय बाहिर आयो। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ तपाईँ, एक जिम्मेवार पदमा बसिरहनु भएको छ। तपाईँहरू के हेरेर बसिरहनु भएको छ सर? यसमा मैले विद्यालयका चाहिँ हाम्रो प्रहरलाई चाहिँ एउटा 2074-75 आर्थिक वर्ष 74-75 को अडिट प्रतिवेदन जुन हरियो नगरपालिकाद्वारा चाहिँ लेखा अडिट प्रतिवेदन बनाउनलाई चाहिँ अडिट गर्नलाई लागि चाहिँ पठाएका थिए 2076 साल असोज महिनामा। अब त्यो असोज महिना पठाएपछि मैले थाहा पाएँ 2076 साल मङ्सिरमा थाहा पाएपछि मैले मङ्सिर 23 गते दिन मेरो विद्यालयका चाहिँ समितिका साथीहरू म लगायत यहाँ हाम्रो 3 जना शिक्षक हुनुहुन्छ। एकजना महासङ्घको चाहिँ अध्यक्ष पुष्कर बुढाचोकी, एकजना सहायक हेड सर हुनुहुन्छ टेकबहादुर राउत, एकजना हाम्रो चाहिँ शिक्षक प्रतिनिधि हुनुहुन्छ माधव थापा ल कोही अगाडि उहाँहरूको सामुन्यमा मेरा 3 जना समिति साथीहरू लगाएर हेड सरलाई मैले ल हेड सर अब तपाईँले चाहिँ के अरे लेखा परीक्षण गराइसक्नु भएको रहेछ, हामीलाई जानकारी नदिकन आन्तरिक लेखा परीक्षण एउटा सामाजिक परीक्षण भन्ने हुन्छ हाम्रो विद्यालयमा, हाम्रो आफ्नै आन्तरिक लेखा परीक्षण गर्नुपर्ने त्यो पनि नगराइकन चाहिँ तपाईँले पठाउनु भएछ र लेखा परीक्षण गराउँदाखेरि विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई राख्नुपर्ने, त्यसमा मेरो पनि त्यो अडिट रिपोर्टमा मेरो पनि एक ठाउँ अध्यक्ष भन्ने ठाउँ खाली हुन्छ, त्यहाँ सही गर्नुपर्ने। सही नगरिकन तपाईँले चोर बाटोबाट चाहिँ लेखा प्रतिवेदन चाहिँ पास गर्नु भएछ। ल ठिक छ, मलाई त्यसको अडिट रिपोर्ट चाहियो, प्रतिलिपि चाहियो, बिल भरपाई त्यसको ब्याङ्क इस्टिमेट सहित मलाई चाहियो भनेर मैले माग गर्दाखेरि हुन्छ दिन्छु भन्दा पनि उहाँले दिनु भएनन्। नदिइसकेपछि मैले 2077 साल भदौ 2077 सालको चाहिँ भदौ 11 गते मैले उहाँलाई चाहिँ बैठकमा मैले राखेँ। त्यहाँ कुराकानी बैठकमा कुरा राख्दाखेरि देवनाथ कडेरिया भन्ने एउटा लेखापाल छ त्यहाँ, प्रशासन सहायक लेखापाल हेर्छ उसले। भदौ 11 गतेको दिन मैले अनिखेर स्पष्टीकरण मागेँ, ल तपाईँ भन्नुहोस् किन मैले पाएनन्। एउटा सामान्य नागरिकले चाहिँ एउटा चाहिँ विद्यालयको आयव्यय एउटा अभिभावकले एउटा सामान्य नागरिकले सूचनाको हक प्रयोग गरेर चाहिँ मलाई यो विद्यालयको आयव्यय हेर्नु पाउनु पर्यो भन्दाखेरि दिनुपर्छ पर्दैन त। तपाईँले नागरिक बडापत्र राख्नुपर्ने ठाउँ यहाँ हो, खोइ तपाईँले सल्लाह गरेको आजसम्म तपाईँले दिनु भएन भने 11 महिना हुन आँटिसक्यो तपाईँ दिनु भएन, ल मलाई यो तुरुन्त साथै चाहियो भन्दाखेरि मैले चाहिँ देवनाथ कडेरियालाई भनेको छु पाउनु भएन अरे लु पाएन। त्यसो भए देवनाथ कडेरियालाई कारवाही गरेर मेरो बोर्डको बैठकले 9 जनाको 9 वडा अध्यक्ष पनि 5 जना सदस्य हुनुहुन्छ, 9का 9ले अनिखेरि हेडमास्टर सहित आफूले चाहिँ के अरे देवनाथ कडेरियालाई कारवाही गर्ने स्पष्टीकरण गर्ने भनेर। अध्यक्ष, अब यो बताउनुहोस्, विशेष गरी विद्यालय व्यवस्थापन समितिका हरेक निर्णयहरू विद्यालयले कार्यान्वयन गर्नुपर्ने हुन्छ। विशेष गरी विद्यालय व्यवस्थापन समिति भनेको एउटा जिम्मेवार कमिटी हो र एउटा जिम्मेवार बडी पनि हो, त्यससँग सम्बन्धित व्यक्तिहरू तपाईँहरू अध्यक्ष तपाईँ हुनुहुन्छ। अब तपाईँहरूलाई पनि नटेरेर प्रधानाध्यापकले एक्कासी यसरी झालझाल गरेर साँठगाँठ गरेर लेखा परीक्षण आफै गर्ने र सँगसँगै आयव्यय पनि नदेखाउने, यो कस्तो किसिमको यो आँटको पछाडिको कारण के हुन सक्छ, कहाँबाट आइरहेको छ यस्तो? यो आडको पछाडि मैले अब स्पष्ट भन्नु पर्दाखेरि ऊ राजनीतिक आडमा कसैले होला, यसमा कुनै एउटा राजनीतिक आडमा र एउटा महासङ्घ, यो जुन शिक्षकहरूको बिचमा हुन्छ महासङ्घ संगठन भन्छ के भन्छ, यो महासङ्घको आडमा यो चाहिँ एउटा राजनीतिक आडमा
यिनले एउटा दाबी गर्यो। किनभनेदेखि ठिक छ, आज हिजो मैले अस्ति 9 गते मैले अभिभावक भेला राखेँ। त्यो अभिभावक भेला राखेर त्यसमा हाम्रो उपमेयर साहेबदेखि लिएर हामी वडा अध्यक्ष जनप्रतिनिधि सहित राखेर चाहिँ अभिभावकको चाहिँ एउटा म्यान्डेट पनि गऱ्यौँ। उनले चोरबाटोबाट चाहिँ यदि भ्रष्टाचार नगरेको हो भनेदेखि शङ्का गर्ने ठाउँ मलाई यहाँ आयो। भ्रष्टाचार नगरेको भने यो 74-75 उहाँ 74-75 75 76 77 यो 76-77 नगरपालिकाबाट चाहिँ विद्यालयको नाममा 1,37,63,708 रुपियाँ चाहिँ विभिन्न शीर्षकमा खर्च गर्नु दिएको छन्। यो खर्च समेत अहिले चाहिँ काठमाडौँबाट चाहिँ एउटा चोर मुकाम एउटा चाहिँ यहाँ टोली आएको छ। एउटा मलेपाको महालेखा परिषदबाट चाहिँ एउटा चाहिँ टोली आएको छन्। त्यो टोली आएको बेलामा उनले चाहिँ 8 गते दिन लगेर चाहिँ स्कुलमा अहिलेसम्म एकाउन्टेन्ट 1 महिना हुन लागेको आइपिएस छैनन्। हेडमास्टर अहिले 17-18 दिन भयो उहाँ आएको छैन। मैले उसको हाजिर काट्दै अध्यक्ष एकैछिन होल्डमा रहनु होला। तपाईँसँग विस्तृतमा यसबारे फेरि पनि जानकारी लिने नै छौँ। यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ हरिवन नगरपालिका शिक्षा शाखाका उपसचिव हुनुहुन्छ नवराज नेरौला हाम्रो सम्पर्कमा हुनुहुन्छ। नेरौला सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हजुर, नमस्कार, धन्यवाद। अब सामुदायिक विद्यालयहरू स्थानीय तह निहित हुन्छन्। सबै तपाईँहरू अन्तर्गत नै सामुदायिक विद्यालयहरू तपाईँहरूकै रेखदेखमा चलिरहेको हुन्छ। तपाईँ शिक्षा शाखाको एउटा उपसचिव जस्तो जिम्मेवार व्यक्ति हुनुहुन्छ। सबैभन्दा पहिले त यो वडा नम्बर 10 मा रहेको श्री चतुर्भुजेश्वर जनता माध्यमिक विद्यालयमा चरम अनियमितता भएको र विद्यालयका प्रधानाध्यापक विरुद्ध विद्यालय व्यवस्थापन समिति, अभिभावक र विद्यार्थीहरू आन्दोलनमा उत्रिरहेको प्रसङ्ग यहाँलाई जानकारी छ? हजुर, यो भर्खरै म चाहिँ अहिले काठमाडौँमा छु। हजुर, 3 दिनदेखि मेरो एउटा ट्रेनिङको कारणले गर्दा म यता आएको छु र अलिकति अगाडिदेखिको विवादहरू थियो त्यहाँ भन्ने कुरा मलाई जानकारी छ। यसबारे तपाईँलाई जानकारी छैन? होइन, त्यहाँ विवाद छ भन्ने कुरा जानकारी छ। अनि विवाद छ भन्ने तपाईँहरूलाई जानकारी छ, त्यस पछाडि तपाईँहरूले के हो त विवाद भनेर बुझ्ने, तपाईँहरूको अनुगमन गर्ने दायित्व पनि हो, कहिले गर्नुभयो? अनुगमन भन्नाले स्थानीय तहमा विद्यालयको पहिलो नजिकबाट अनुगमन गर्ने निकाय भनेको विद्यालय व्यवस्थापन समिति नै हो। हजुर, विद्यालय व्यवस्थापन समिति स्वयं यति बेला प्रधानाध्यापक विरुद्ध उत्रिरहेको छ। विद्यालय व्यवस्थापन समिति त स्वयं आन्दोलित बनिरहेको छ। त्यही भएर पहिलोचोटि नै हामीले विद्यालय व्यवस्थापन समिति तपाईँहरू बस्नुहोस्, अभिभावकहरू बस्नुहोस् र छलफल गरेर एउटा निकास लिएर त्यो निकासलाई चाहिँ नगरपालिकामा लिएर आउनुहोस् र त्यो अनुसार हामी कार्यान्वयन गर्छौँ भनेर अब उहाँलाई मौखिक रूपले भनेको छ। उहाँहरू त्यसमा लाग्नु पनि भएको छ। ठिक छ, यति बेला हामीसँग अध्यक्षज्यू पनि हुनुहुन्छ। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? हजुर। अब नवराज नेरौला सर जो हुनुहुन्छ उपसचिवज्यू, उहाँले बताएको कुरा विशेष गरी तपाईँहरूलाई पहिले अभिभावकहरू बस्नुहोस्, विद्यार्थीहरू बस्नुहोस् र यसलाई सेटलमेन्ट गर्ने कोसिस गर्नुहोस् भनेको कुरा कतिको सत्य हो र शिक्षा इकाइबाट हुनुपर्ने सहयोग अनुगमनका लागि तपाईँलाई कतिको सहयोग प्राप्त भएको छ? उहाँले 7 गते मैले फोन गर्दाखेरि 7 गते अभिभावकहरू चाहिँ विद्यालयमा आउनु भएको थियो। अनुगमनको क्रममा शैक्षिक गतिविधि लसलिङमा प्रह चाहिँ अनुपस्थित भएर चाहिँ फरार भएर चाहिँ उहाँ चाहिँ अब निमित्त प्रह समेत नदिकन शैक्षिक गतिविधि लसलिङमा पाएर जानु हुँदाखेरि अभिभावकहरू आउँदाखेरि मैले उहाँ उपसचिवज्यूलाई चाहिँ नवराज नेरौला सरलाई मैले फोन गर्नुभएको थिएँ। फोन गर्दाखेरि अब त्यसपछि उहाँले के भने यसमा चाहिँ हरेक किसिमको छ, आर्थिक गतिविधिको पनि कम्प्लेन आएको छ, शैक्षिक सुधारको कुरा आएको छन्, यस्तो प्रशासनिकको चाहिँ सुधारको कुरा आएको छन्। त्यो विषय छलफल गर्नु पर्यो भनेर उहाँले भन्नुभएको हो। यो अहिले जुन उहाँले यो कुरा राख्नु भएको यो चाहिँ हो, सत्य। अब उपसचिवज्यू, जस्तो अब यति धेरै करोडौँ भ्रष्टाचार गरेको एउटा विद्यालयबाट तपाईँहरूले जानकारी पाउनुहुन्छ भने त्यसलाई अनुगमन गर्ने, तदारुकता देखाउने के हो त वास्तविकता भनेर बुझ्नका लागि तपाईँहरूको तदारुकता अलिकति नपुगेको हो कि भन्ने हामीले महसुस गऱ्यौँ। किनभने यति बेला विद्यालय व्यवस्थापन समिति, अभिभावक र विद्यार्थीहरू स्वयं त्यहाँ विद्यालयमा पुगेर नाराबाजी गरिरहेका छन् र प्रधानाध्यापकले राजीनामा नै दिनुपर्ने, नैतिकताका आधारमा राजीनामा दिनुपर्ने र एक हिसाब किताब पारदर्शी ढङ्गले देखाउनु पर्ने जोरदार माग गरिरहेका छन् भने तपाईँहरूको तदारुकता र यसलाई अनुगमन गर्नका लागि तपाईँहरूको चासो अलिकति नदेखिएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। खैर, अब तपाईँहरूले के गर्न सक्नुहुन्छ? अब हामी त विद्यालयमा चाहिँ अघिल्लो वर्षको अनुमोदन अडिटको लागि मान्छे पठाइसकेका छौँ। अब 76-77 को पनि हामी अडिटको लागि लेखा परीक्षक पठाउँदैछौँ र सामाजिक परीक्षण गर्ने, जनप्रतिनिधिहरूसँग बसेर त्यसको हिसाब किताब पारदर्शिता गर्ने कुराहरूमा हामी
एकदम सदाको साथ राख्छौँ। सर कहिले गर्नुहुन्छ यो, कहिले गर्नुहुन्छ? यति बेला धेरै अभिभावक र विद्यार्थीहरूले हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएको छ, धेरै दर्शकहरूले हेरिरहनु भएको छ। एउटा शिक्षा जस्तो क्षेत्रमा यस किसिमको चरम भ्रष्टाचारको विषय सामान्य विषय होइन सर। त्यसमाथि जसले विद्यालयको एउटा जिम्मेवारी पाएको छ, प्रधानाध्यापक जस्तो व्यक्ति जसले ज्ञान बाँड्नुपर्ने हो र अनुशासन सिकाउनु पर्ने हो, तिनै व्यक्ति यसरी भ्रष्टाचारमा चुर्लुम्म डुबेको विषय यो सामान्य विषय होइन सर। त्यसकारण तपाईहरुले कहिले गर्नुहुन्छ यसको छानबिन र कहिले गर्नुहुन्छ अनुगमन, यसबारे बताउनुहोस्। तपाईहरुले छानबिन समिति बनाउने हो कि गठन गर्ने हो कि के गर्ने हो सर, यसबारे बताउनुहोस्। पहिलो त हामी त त्यसलाई चाहिँ हामीले लेखा परीक्षक पठाउँछौँ। हजुर, लेखा परीक्षकले दिएको प्रतिवेदनको आधारमा हामीले छानबिन समिति गठन गर्नुपर्ने वा के हो त्यो सबै हेर्छौँ र त्यस पछाडि स्थानीय सरकारले नगरपालिकाले निर्णय गर्छ। नगरपालिकामा नगर शिक्षा समिति हुन्छ, त्यसले पनि एउटा उचित निकास निकाल्छ। सर उहाँले त अब यसअघि पनि 2076 साल मङ्सिर 23 गते लेखा परीक्षकसँगको साँठगाँठमा उहाँले नक्कली प्रतिवेदन नगरपालिकालाई बुझाउनु भएको रहेछ, अडिटको यस किसिमको गतिविधि उहाँले गरिरहनु भएको छ सर। यदि हुँदाहुँदै पनि अब फेरि पनि त्यस्तै किसिमको गतिविधिहरू दोहोरिए भने त्यसको जिम्मेवार कसले लिने सर? त्यस्तो नक्कली प्रतिवेदन बुझाएर त कसरी उन्नति पाउँदैन। किनभनेदेखि त्यसमा व्यवस्थापन समितिको रोहबरमा हुनुपर्छ लेखा परीक्षण। फेरि हाम्रो कानुनले चाहिँ सामाजिक लेखा परीक्षण भन्ने पनि गरेको छ। यो आर्थिक लेखा परीक्षण मात्रै होइन, सामाजिक लेखा परीक्षणको पनि प्रावधान राखेको छ। र सामाजिक लेखा परीक्षण गर्दा त अभिभावकहरू, शिक्षक अभिभावक सङ्घहरू, त्यहाँका शिक्षकहरू, सरकारवाला व्यक्तिहरू सबैको संलग्नता हुन्छ। त्यसरी कसैले नियमले त त्यो भन्छ, तर उहाँले बुझाउनु भएको प्रतिवेदन त उहाँले आफैले साँठगाँठ गरेर आफैले लेखा परीक्षक बोलाएर व्यवस्थापन समितिलाई जानकारी नै नदिइकन यसरी बुझाउनु भएको रहेछ नि त। लेखा परीक्षक उहाँले बोलाउने होइन, नगरपालिकाले लेखा परीक्षक खटाउँछ। त्यो लेखा परीक्षक खटाएकोमा रोहबरमा व्यवस्थापन ठिक छ, तपाईँहरूले खटाउनु भएको छ, तर त्यो लेखा परीक्षकको पनि त्यहाँ साँठगाँठ भयो भन्ने किसिमको कुराहरू आए सर, उहाँहरूको आरोप छ। त्यस्तो त हाम्रोमा व्यवस्थापन समितिको अध्यक्षको हस्ताक्षर नभएको लेखा परीक्षण प्रतिवेदन लेखा परीक्षकले बुझाउनै सक्दैन। त्यो बुझायो भने त्यसलाई हामी सोधिहाल्छौँ। अब कहिले गर्नुहुन्छ सर, कहिले? हजुर, नगरपालिकाले लेखा परिषद 75-75 लेखा परिषदको नाम त्रिभुवन सिंह एन्ड एसोसिएसन गाविस हस्कोर हाथी औल 8 सरलाई हाल बरला नगरपालिका 1 बस्ने उसको प्रमाणपत्र नम्बर भयो 4214 कोड 503 ले लेखा परीक्षण गरेर नगरपालिकाको शिक्षा शाखा पठाइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो अवैध ढङ्गले त्यो पठाएको हो। अब यो कसरी यसलाई त्यो सरले बुझ्नुभयो त्यो चाहिँ मलाई थाहा भएन। त्यसमा तपाईँको हस्ताक्षर छैन? छैन, मलाई थाहै छैन। मेरो यहाँ सामाजिक परीक्षण गर्नुपर्ने छ, नगराइकन उसले चोर बाटोबाट गएको। नगराज पौडेल जुन तिखेर हेडमास्टर चोर बाटोबाट गएको। त्यसलाई त हामीले व्यवस्थापन समितिको रोहबरमा नभएको अध्यक्ष लेखा परीक्षणलाई हामीले मान्यता दिने भन्ने कुरा नै हुँदैन, त्यो गर्दै गर्दैन। निरोला सर अध्यक्षज्यूले स्वयं बताउनु भएको छ, हेर्नुहोस् अध्यक्षज्यूले बताएअनुसार, ठिक छ, अध्यक्षज्यूले बताएअनुसार उहाँको हस्ताक्षर त्यो प्रतिवेदनमा छैन भनेर भन्नुभएको छ। त्यसो भए प्रधानाध्यापकले त्यो हस्ताक्षर कृत्य गर्नुभएको छ भन्ने बुझिन्छ र उहाँले बताएअनुसार, अध्यक्षज्यूले बताएअनुसार प्रधानाध्यापकले त्यो कृत्य हस्ताक्षर गरेर तपाईँहरूलाई बुझाउनु भएको छ। यसको समेत छानबिन होस् र यसको समेत छानबिन गरिकन ती प्रधानाध्यापकमाथि कडाभन्दा कडा कारवाही होस् सर। कृत्य हस्ताक्षर गरेर यसरी बुझाइएको छ भने यो फौजदारी अभियोगसँग जोडिने विषय हो। एउटा सर मैले हिजो नगरपालिकामा गएर चाहिँ फाइल रोक्का सम्बन्ध भएर सरलाईमा खटिआएको महालेखा परिषदको कार्यालय जोरमुखान सरलाईलाई मैले फाइल रोक्का गर्नु भनेर मैले एउटा निवेदन दिएर चाहिँ मैले दर्ता गरिराखेको छु। हजुर, त्यसको निवेदनमा पढेर सुनाइदेऊ सर। म होइन, म अहिले चाहिँ काठमाडौँमा एउटा ट्रेनिङमा आएको छु होइन, म गएपछि हेरिहाल्छु। ठिक छ उपसचिवज्यू, अब तपाईँ कहिले फर्कदै हुनुहुन्छ र यसबारे तपाईँले आफ्नो तर्फबाट कहिले तदारुकता देखाउनुहुन्छ यसबारे बताइदिनुहोस् त। म होली पछाडि फर्किँदैछु। हजुर, होली पछाडि तुरुन्तै हाम्रो राष्ट्रपति रनिङ प्रतियोगिता पनि छ, त्यसकै बिचमा हामी छानबिन समिति गर्ने छानबिन गराउने कामहरू सबै गर्छौँ। हस्, ठिक छ, तपाईँलाई हामी सम्पर्क गर्नेछौँ र त्यस पछाडि यसको फलोअप बारे हामी बुझ्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अब अध्यक्षज्यू, विशेष गरी विद्यालयमा करोडौँको यस्तो भ्रष्टाचारको विषयहरू बाहिर आइरहँदा र स्वयं तपाईँहरूले पनि गुनासो गरिरहँदा तपाईँहरू पनि विद्यालय व्यवस्थापन समिति पनि कहीँ कतै एक प्रधानाध्यापकको सामुन्य निरीह साबित भएको हो कि भन्ने तपाईँलाई लाग्दैन? होइन, उहाँले चाहिँ एउटा के भन्छ भने मैले उहाँलाई चाहिँ
यो आर्थिक पारदर्शी हुनु पर्यो र विद्यालयको प्रशासनिक कार्य र यो विद्यालयको पठन यो हजारौँ दुर्गमवासीको अभिभावकको बालबच्चाको शिक्षामा खेलबाड गर्नु हुँदैन। तपाईँ छोरा भएर जानु, यसको ठाउँमा तपाईँ पछाडि हामी छानबिन गर्छौँ यहाँ भन्दाखेरि अब तपाईँको पावरले पुग्छ भने मलाई हटाएर देखा भने च्यालेन्ज दिन्छ उसले। हजुर। अनि त्यो कुनै राजनीतिक शक्तिको आडमा ऊ अहिले चाहिँ बोलिरहेछ। त्यसैले गर्दा उसलाई हामीले चाहिँ स्टेट उसलाई के भन्छ अरे गेट इन्ट्री अब होइन। उहाँलाई त अब यो हामीले अस्ति 9 गतेको चाहिँ चैत्र 9 गतेको अभिभावक भेलाले हामीले निर्णय गरिसकेका छौँ। उसलाई गेट प्रवेश छैन, अब निषेध। ऊ सर्व जानुपर्छ, यहाँबाट सर्व हुनुपर्छ। हामी त्यस पछाडिको आउने प्रहरले नगरपालिकाबाट पठाएको चाहिँ टोलीले लेखा परीक्षकले हामी सामाजिक परीक्षण गराएर अनिखेर हामी त्यसको चाहिँ अडिट गराउँछौँ त्यहाँ। ऊ यहाँ हिँड्नै पर्छ। अब अहिले प्रधानाध्यापक सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न त? कहाँ हुनुहुन्छ? विद्यालय आइरहनु भएको छ कि छैन त? विद्यालय आइरहेको छैन। उनले फाइल लगेर उहाँ नगरपालिका पेश गरिसक्यो। मलाई पाएको महालेखा परीक्षकका कारणले जोरमुकाममा मैले फाइल रोकिदिएको छु। मैले हिजो गएर मैले रोकिदिएको छु। त्यो फाइल विद्यालयको सामाजिक परीक्षण नगरिकन तपाईँले अडिट नगर्नु, लेखा परीक्षण नगर्नुहोस् भनेर मैले रोकिदिएको छु। त्यहाँ नगरपालिका कार्यकारी अधिकृतलाई पनि मैले चाहिँ एउटा निवेदन लेखेर मैले लेखा परीक्षण रोक्का गरी पाऊँ भनेर मैले त्यहाँ दिएको छु। मेरो विद्यालयको लेखा परीक्षण रोक्का गर, किन मलाई टल्ले गरिसकेपछि भोलि हाम्रो आन्तरिक लेखा परीक्षणमै हुन सक्दैन। उसको लाल मोहर ठोक्यो, केही पनि गर्नु। त्यो चोरबाट पुग्यो अहिले ऊ। ठिक छ अध्यक्षज्यू, अब हामीले पनि कुराकानी गरेका छौँ र विशेष गरी अहिले तपाईँसँग कुराकानी भइरहँदा जो प्रधानाध्यापक हुनुहुन्छ तीर्थराज पौडेल, उहाँसँग टेलिफोन मार्फत कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ। उहाँको मोबाइल स्विच अफ भनिरहेको छ र तपाईँहरूले उहाँको पारिवारिक स्रोतसँग बुझेअनुसार र तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न, के छ अवस्था? ऊ सम्पर्कमा छैन अहिले। सम्पर्कमा हुनुहुन्न? अस्ति आइतबारको दिनसम्म उहाँले त्यो फाइल दर्ता गरेर ठाउँमा अडिट गर्न लागि मलेपामा नगरपालिकामा त्यहाँसम्म थियो भन्ने कुरो थाहा भयो, तर मसँग सम्पर्कमा छैन। हजुर, ठिक छ। अब हामीले जो शिक्षा शाखाका उपसचिव हुनुहुन्छ उहाँसँग कुराकानी गरिसकेका छौँ। शिक्षा शाखाको पनि ध्यान आकर्षण गराएका छौँ र उहाँले बताएअनुसार अब तत्काल यसबारे बुझ्ने उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ। तपाईँले पनि सुन्नु भएको छ र तपाईँहरूसँग हामी यसबारे थप जानकारी दिने नै छौँ र तपाईँले पनि शिक्षा शाखाका उपसचिवज्यूलाई एकपटक समन्वय गर्नुहोला र घचघच्याउनु होला र यसको सत्य तथ्य बाहिर ल्याउनका लागि र ती प्रिन्सिपललाई कारवाही गर्नका लागि यहाँहरूले पनि आफ्नो तर्फबाट तदारुकता देखाउनु होला। यसबारे फलोअप गर्नेछौँ, आगामी दिनमा कुराकानी फेरि गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शक, यति बेला विद्यालयको प्रसङ्गबारे हामीले कुराकानी गरिरहेका थियौँ र यो विद्यालयमा यस किसिमका भ्रष्टाचार भएका विषयहरू प्रसङ्ग गरिरहँदा हामी खुसी पक्कै पनि छैनौँ। हामीलाई खुसी पक्कै पनि लाग्दैन, अत्यन्त दुःखद विषय हो। त्यसकारण हामीले यसबारे कुराकानी गऱ्यौँ र विद्यालय जस्तो क्षेत्रमा अनियमितता भ्रष्टाचारका गन्धहरू पनि आउन हुँदैन। तर कार्यक्रम कल 24मा यस्तै विषयहरू ठोक्किने गरेका छन् र विद्यालयमा हुने गरेका भ्रष्टाचार अनियमितताका विषयहरूबारे बारम्बार हामीले चर्को बोल्नु परिरहेको छ। यस किसिमको अवस्था छ र हामी बोली पनि रहनेछौँ जबसम्म विद्यालय जस्तो क्षेत्रमा मात्र होइन, कुनै पनि क्षेत्रमा अनियमितता भ्रष्टाचारका विषयहरू गन्ध मात्रै पाए भने पनि त्यो गन्धलाई मेटाउनका लागि हामी निरन्तर आफ्नो आवाजलाई बुलन्द बनाइरहनेछौँ। दर्शकबिन, र यसबारे आगामी कार्यक्रममा फेरि पनि फलोअप गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग कुराकानीका लागि जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? दर्शकहरू, यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको थियो आफ्नो गुनासो सहित। कार्यक्रममा तपाईँले कल गर्न सक्नुहुन्छ र तपाईँको गुनासोलाई हामी लिने क्रममै छौँ। तपाईँको गुनासोलाई कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँ राख्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। जुन नम्बरहरू हाम्रो टेलिभिजनको स्क्रिनमा पनि देखिरहेको छ र कार्यक्रम अवधिभर यो नम्बर तपाईँले देख्न सक्नुहुन्छ, डिस्प्ले भइ नै रहन्छ। आफ्नो जिज्ञासाहरू गुनासोहरू राख्नुहोस्। तपाईँको गुनासोको आधारमा हामी सम्बन्धित निकायलाई कार्यक्रममा प्रत्यक्ष रूपमा जोडेर उहाँहरूसँग त्यसको जवाफ लिनेछौँ, उहाँहरूको ध्यान आकर्षण गराउनेछौँ र तपाईँको समस्याको समाधान खोज्ने कोसिस हामी गर्नेछौँ भन्दै यति बेला फेरि पनि सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार सर, आवाज अलि कम आयो सर हजुरको। हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर म यहाँ रूपन्देहीको मङ्गलापुरबाट बोलेको सर। रूपन्देहीबाट, यहाँको शुभ नाम? हजुर मेरो शुभ नाम युवराज रेग्मी।
युवराज रेग्मी मङ्गलापुर कान्छी बजार जाने बाटो हजुर हजुर यहाँ हामीलाई एकदमै शास्ति बस, किनभने यहाँ व्यापार व्यवसाय पनि चौपट भयो। मैले अस्ति नै पनि यो कुरो राखेको थिएँ। अनि वासुदेव घिमिरेलाई फोन गर्दा, यहाँको मेयरलाई फोन गर्दा चाहिँ नि फोन उठाउनुहुन्न। हजुर अनि त्यसपछि गएर वार्ड अध्यक्षलाई सोद्धाखेरि चाहिँ बन्दैछ भनेर चाहिँ हुम्किनुहुन्छ। बाटो उडारेर चाहिँ नि विपत्ता भएको छ, धुलो उडेर पानी हाल्ने व्यवस्था पनि छैन। हजुर यो कहाँदेखि कहाँसम्म जोड्ने बाटो हो? यो बाटो चाहिँ कहाँको हो? यो युवराजी सुन्दै हुनुहुन्छ मलाई? नखोल्ने खासै अलिअलि भएको पिच भएको बाटो पनि उडारिदिनु भयो। हजुर बसी नसक्नु, धुलो उडेर मङ्गलापुरदेखि कान्छी बजारसम्म हालतै खराब भएको छ सर। युवराजी मलाई सुन्दै हुनुहुन्छ? हजुरहरूले सम्पर्क गरेर यसो झल्काइदिनु पर्यो भनेर सर। युवराजी मलाई सुन्दै हुनुहुन्छ तपाईँले? हजुर तपाईँले मलाई सुन्दै हुनुहुन्छ राम्रोसँग? अलिक कम आएको सर आवाज। ठिक छ, यो बाटो तपाईँले कति नम्बर ओडाको हो र कहाँनिर हो? यसको एक्ज्याक्ट लोकेसन चाहिँ कहाँ हो? 9 नम्बर ओडादेखि सर 9 नम्बर ओडादेखि 7 नम्बर ओडा भेट्छ कान्छी बजारसम्म। हजुर हाम्रो चाहिँ नि 9 नम्बर ओडाबाट सुरु भएर 7 नम्बर ओडासम्म जान्छ कान्छी बजारसम्म। कुन नगरपालिका भन्नुभयो तपाईँले? रूपन्देहीको कुन नगरपालिका? सामान्य आएर चाहिँ नि यसो के अरे मार्ग लाउने मात्रै काम भयो, झाडा टार्ने मात्रै काम भयो। त्यसपछि फेरि नाप्नुपर्छ भन्ने भएको थियो, नाप्न पनि आउनु भएको छैन। हजुर अनि फोन गर्दा फोन पनि उठाउनुहुन्न सर। यहाँको हाम्रो मेयरको नाम चाहिँ वासुदेव घिमिरे हो। ठिक छ, कुन नगरपालिका? कुन नगरपालिका? यसो फोन गरेर यसो सम्झाइदिनु पर्छ सर, बाटो बन्छ कि बन्दैन कि हो कसो। धुलोले हैरान भएको छ सर। तपाईँको न्युज 24 को चाहिँ नि अब पत्रकार, यहाँको पत्रकारलाई चाहिँ नि बुटोलको संवाददातालाई पठाउनु भयो भने पनि अब यहाँ तपाईँहरू हेर्दै चकित पर्नुहुन्छ कि सर। ठिक छ, हामी उहाँलाई लाइभ कार्यक्रममै सोध्ने कोसिस गर्नेछौँ। उहाँ कुन नगरपालिकाको मेयर हो यसबारे बताउनुहोस् त। हजुर कुन नगरपालिकाको विषयमा भन्नुभएको तपाईँले? नगरपालिकाको मेयर? हजुर कुन नगरपालिका? तिलोत्तमा नगरपालिका हो सर। तिलोत्तमा नगरपालिका, मेयरको नाम हो वासुदेव घिमिरे हो सर। अनि के कारणले चाहिँ यो सडकको अवस्था यस्तो रहेछ? तपाईँहरूले शास्ति पाउनुपर्ने, तपाईँहरूले गुनासो गर्नुपर्ने अवस्था किन आयो त? के भन्छ सम्बन्धित निकाय? अवस्था किन आयो भने सर बाटो बढाउने भन्ने कुरा हो। हजुर विश्व विकास ब्याङ्कबाट बजेट पनि परेको छ भन्छन्। अनि त्यसपछि एकचोटि आएर अब नापेका पनि पहिला पिच थियो, बाटो हल्का पिचै थियो, पछि फेरि चाहिँ नि जम्मै डोजर लाएर उडारे हजुर बाटो बढाउने भनेर। हजुर त्यसपछि यहाँ आएर 2-4 जना मान्छे पठाएर कागज पनि गरेका हुन् त्यहाँ बाटो बढाउने भनेर। हजुर अनि त्यसपछि गएर पछि त अहिले त त्यत्तिकै न कोही जनप्रतिनिधि आएर हेर्छन्, न कसैले हेर्छ, न कसैले हेर्छ। यहाँ नक्सा अनुसार बाटो हुनुपर्छ भनेर चाहिँ नि निवेदन हालेको छ, त्यही अनुसार गर्ने भन्नुहुन्छ। त्यो पनि प्रक्रिया अगाडि बढ्दैन सर। अहिले त्यो बाटो निर्माणको काम चलिरहेको छ कि छैन युवराजी? 1.5 वर्षै भयो बाटो भत्काएर चाहिँ जम्मै धुलाम्ने बनाएको। अहिले अब त्यो बाटो निर्माण हुने क्रम काम जारी छ कि अथवा रोकिएको छ कि के छ अवस्था? छैन केही पनि छैन सर। आफ्नो चाहिँ नि घर उता चेउलानीतिर, त्यसपछि गएर चाहिँ नि सेमरातिर चाहिँ नि त्यो जुन नाप्दाखेरि परेको यसो आफूले भत्काएछन्। हजुर तर नेपाल सरकारको तर्फबाट चाहिँ नि कुनै पनि चाहिँ नि आएर त्यहाँ बाटो गर्ने, बाटो सुरु हुने यताउता केही पनि भएको छैन सर। हस् ठिक छ, अब हामीले तपाईँसँग कुराकानी गरिरहँदा तिलोत्तमा नगरपालिकाका मेयर वासुदेव रेग्मीज्यूलाई टेलिफोन सम्पर्क गर्ने, वासुदेव घिमिरेज्यूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका थियौँ। उहाँले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन, सम्भवतः केही काममा व्यस्त हुनुहुन्छ होला र उहाँको समय उठाउनु सर, फोनै उठाउनु। यहाँ तपाईँको मेरो संवाद सकिसकेपछि पनि सर हजुर तपाईँले प्लिज न्युज 24 भनेको जनताको टेलिभिजन हो है सर। हजुर सुख दुःखको साथी हो तपाईँको टेलिभिजन भनेको हाम्रो टेलिभिजन हो न्युज 24। हजुर त यो तपाईँको मेरो संवाद काटिसकेपछि पनि हजुरले प्लिज कल गरेर फोन गरेर के हो कसो भनेर चाहिँ हजुरले कुरा राखिदिनु होला सर। हस् ठिक छ, उहाँले हाम्रो टेलिफोन उठाउनु भएन भने पनि हाम्रा टिभी जर्नलिस्टलाई त्यहाँ स्थलगत रूपमा पठाउनेछौँ र उहाँले तपाईँहरूको गुनासोका आधारमा बुझ्नुहुनेछ। समय र जानकारीका लागि म युवराजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, यसरी स्थानीय तहका हरेक क्षेत्रमा व्यतीतै विसङ्गति छ र सँगसँगै लापरवाही छ। विकास निर्माणका कामहरूमा त्यस्तै लापरवाही, बनेका पूर्वाधारहरूमा त्यस्तै किसिमका लापरवाही, अनियमितताका बारेमा जनताले आफ्नो गुनासो जहिले पनि राख्नुपर्ने स्थिति अवस्था आएको छ र एक सचेत नागरिक भएको हैसियतले कार्यक्रममा हामीलाई यसरी कल गर्नुहुन्छ र गुनासो राख्नुहुन्छ, तर त्यसको समाधानका लागि हामी सम्बन्धित निकायका व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा जोड्ने कोसिस गर्दछौँ। अहिले पनि हामीले तिलोत्तमा नगरपालिकाका मेयर साहब वासुदेव घिमिरेलाई टेलिफोन सम्पर्क गरिरहेका थियौँ, यद्यपि उहाँले हाम्रो फोन उठाउनु भएन।
हाम्रा टिभी जर्नलिस्टलाई त्यहाँ स्थलगत रूपमा पठाउनेछौँ र त्यसको वास्तविकता सडकको हकीकतबारे आम दर्शकहरूलाई आगामी दिनमा देखाउनेछौँ र यसको सम्बोधनका लागि हामी कोसिस गर्नेछौँ आफ्नो तर्फबाट र स्थानीय तहमा भएका कुनै पनि विषयमा यस्तै किसिमका जानकारीहरू तपाईँले गराउनु पर्नेछ भने गराउनुहोला र आफ्नो जानकारीहरू तपाईँ गुनासोहरू भिडियो मार्फत पनि हामीलाई पठाउन सक्नुहुन्छ। खल्तीमा स्मार्टफोन बोक्नु भएको छ र त्यसै गरी तपाईँ आफू पनि स्मार्ट बनेर कुनै पनि विषयको बारे यदि गलत भइरहेको छ भने तपाईँले महसुस गर्नुभएको छ, आँखै अगाडि देख्नु भएको छ भने त्यसलाई भिडियोमा क्याप्चर गरेर हामीलाई पठाउन सक्नुहुन्छ र त्यसबारे खरो रूपमा बोल्ने र त्यसको समाधान खोज्ने कोसिस हामी गर्नेछौँ। र यति बेला कोही दर्शक हामीसँग फेरि पनि जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म दीपक ढकाल बोलेको। दीपकजी, कहाँबाट बोल्दै हुनुहुन्छ? म झापाबाट सर, गौरव नगरपालिका वार्ड नम्बर 9 बाट। हस् दीपकजी, के समस्यामा पर्नुभयो, के थियो यहाँको गुनासो? हजुर, मेरो गुनासो के थियो भने सर, मैले त्यो बिमाको कार्ड लिन आउँदाखेरि हाम्रो मम्मीको बिमाको कार्ड थियो कि ज्येष्ठ नागरिकको। हजुर। 6 चोटिसम्म लिन आउँदा पनि दिन्छु भनेर दिएको छैन, झुलाइराखेको छन्। भन्दाखेरि अब आज भ्याउँदिनँ, म भोलि आउँछु भन्दा भन्दै 6 चोटि भइसक्यो सर। यहाँ 3-4 महिना अगाडिदेखि म धाइरहेको छु, काममा ढिलासुस्ती गरिरहेको छु कर्मचारीले। कुन बिमा कम्पनी मार्फत तपाईँले बिमा गर्नुभएको थियो? हजुर, कुन बिमा कम्पनी हो? के भन्नु सर? बिमा कम्पनीको नाम चाहिँ के हो? बिमा ज्येष्ठ नागरिकहरूलाई बिमा गरिन्छ। ए, ज्येष्ठ नागरिकहरूलाई, ज्येष्ठ नागरिक, ओके। बिमाको लागि कार्ड लिन आएको थियो। अनि के कारणले रहेछ यस्तो किसिमको समस्या सृजना भएको, के भन्छ सम्बन्धित निकाय? सम्बन्धित निकायले अब के भन्छ भने दिन्छौँ भन्छ, त्यहाँको कर्मचारीकै लापरवाहीको कारणले गर्दा त्यस्तो भएको सर। उसले अब लगभग त्यो कर्मचारी पनि कुनै टाढाको होइन, हाम्रो घरबाट नजिकै हो है। त्यो बाटो पाइप पर्ने ठाउँमा पनि उसले दिन सक्छ, तर अघि पनि मैले भेट्न खोज्दाखेरि म दिइहाल्छु तपाईँलाई भन्ने कुरा उसले गरेको थियो। र अहिले नगरपालिकामा छु भन्छ, अब भरे भेटौँ भन्छ, तर झुट बोलिरहेको छ सर उसले। अनि अब कति हो तपाईँहरूले लिनुपर्ने, के छ अवस्था? हामीले दिनुपर्ने केही पनि छैन कि, ज्येष्ठ नागरिकहरूलाई चाहिँ निःशुल्क गरेर बिमा गर्ने, बिमाको कार्डहरू दिने भन्नेहरू छ। हामी सँगैको गरेको, अरू मान्छेहरूको चाहिँ बिमाको कार्ड लिइसके है। तपाईँहरूलाई चाहिँ दिएको छैन है? हजुर, मलाई चाहिँ अब झुट बोलेर अब 6-7 चोटि जाँदाखेरि पनि वर्षाले गर्दा आज पनि गएको थिएँ र भएन, र अब म लगभग यता बाटामा छु, घरतिर आउँदैछु। अनि त्यहाँको अरूहरूले चाहिँ भन्थे अब भोलिसम्म भनेर, अरू प्रतिनिधिहरूले पनि झुट बोलिरहेका छन् होइन। अनि अब दीपकजी, अरूलाई पनि दिइसक्यो, मलाई मात्र दिएन भनेर भन्नुभएको छ। अब यो अवस्थामा तपाईँलाई मात्र नदिनेको कारण के हो? अन्यलाई दिने, तपाईँलाई नदिने, तपाईँले केही प्रक्रियाहरू पुरा गर्नु भएन कि अथवा के हो? होइन, प्रक्रियाहरू सबै डकुमेन्टहरू दिएको छ। डकुमेन्टहरू तपाईँको भत्ताको कार्डहरू, अरू नागरिकताको फोटोकपी हाम्रो मम्मीको सबै दिइसकेको छ। 3-4 महिना भइसक्यो र त्यो प्रक्रिया पुगेको छैन। उसले भन्दैन दिन्छु भनेर झुट बोल्छ सर। यो अलिकति त्यसमा के कारणले गर्दा त्यो हो भनेर भन्दाखेरि पनि होइन भइहाल्छ भन्ने, तर नदिने, आलेचाले गर्ने। तपाईँको म 6 चोटि भन्दा ज्यादा भइसक्यो सर। हस्, ठिक छ दीपकजी, हामी बुझ्ने कोसिस गर्नेछौँ। तपाईँसँग हाम्रो टिमका साथीहरू सम्पर्क गर्नुहुनेछ र त्यस पछाडि सम्बन्धित कर्मचारीहरूलाई हामी टेलिफोन गर्नेछौँ र के कारणले रहेछ तपाईँको कार्ड नदिएको यसबारे बुझ्नेछौँ। समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, कार्यक्रम कल 24 मा छौँ हामी र यति बेला हामीलाई धेरै दर्शकहरूको कल आइरहेको छ। धेरै दर्शकहरूले आफ्नो गुनासोहरू हामी समक्ष राख्न चाहनुहुन्छ। हामी बढीभन्दा बढी दर्शकहरूसँग कुराकानी गर्न चाहन्छौँ। तपाईँ पनि कल गर्नुहोला र यति बेला मलाई जानकारी प्राप्त भएअनुसार ब्याक टु ब्याक कलहरू आइरहेको छ। निरन्तर रूपमा कल आउने क्रम जारी छ र कुराकानी गरिहाल्छु दर्शकहरूसँग। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म म्युनिसिपालिटीबाट माधव खड्का बोल्दैछु। नवराजजी, माधव भन्नुभयो? माधव खड्का। माधवजी, भैँसेपाटीबाट। यहाँको गुनासो जिज्ञासा के थियो? मेरो गुनासो जिज्ञासा भने चाहिँ यहाँ यो अहिले महानगरपालिकाको 18 नम्बर वडामा पर्छ। हजुर। यो भैँसेपाटी भन्छन् यसलाई। हजुर। यहाँ चाहिँ एउटा सार्वजनिक जग्गा थियो हाम्रो, यहाँ 4 रोपनी दशामा जति लगभगमा। हजुर। त्यसमा चाहिँ एउटा जग्गा व्यापारी आएर जबरजस्ती त्यो चाहिँ 4 रोपनी दशाना जग्गामा
उसले बाटो चाहिन्छ भनेर यो टोलको वडाको सबैको विरुद्ध जबरजस्ती गरेर यहाँ चाहिँ बाटो बनाएर डोजर सोजर चलायो। बाटो अहिले पिच हालेछ। हजुर। अब अहिले सुन्नमा आएको छ कि यो लाल पूर्जा दर्ता गरेर लाल पूर्जा बनाएको छ भनेर। सरकारी जग्गाको लाल पूर्जा आफ्नो व्यक्तिगत नाममा गरेर त्यस किसिमको जालसाजी भइसकेको छ। व्यक्तिगत नाममा गरेर त्यो पूर्जा लिएर यो ललितपुरको नगर विकासमा प्लानिङ पर्मिटको लागि पेश गरेछ भन्ने कुरा बुझियो। हजुर। अनि त्यसमा चाहिँ नि अब ओडाले पनि सिफारिस गरेछ भन्ने कुरा बुझियो। अब यो ओडाले किन सिफारिस गर्यो त? विशेष गरी सार्वजनिक जग्गाको कसैको व्यक्तिका नाममा गर्नका लागि ओडा कार्यालयले किन सिफारिस गर्यो? स्थानीय सरकारले किन यस किसिमको गल्ती गर्यो? के भन्छ? अब यो चाहिँ हामीले बुझ्दाखेरि चाहिँ मैले सिफारिस गरेको छैन भन्नेसम्म भन्नुभएको छ वडा अध्यक्षले। हजुर। यहाँ चाहिँ बाटो पिच गरेर हजुर यो जबरजस्ती नै गरेको छ। अब यो एकचोटि फिल्ड हेरेर यहाँको फिल्डको पनि त्यो सबै लिने तपाईँहरूको चाहिँ प्रतिनिधि आएर हेरिदिने भयो भने अझ फिल्ड समेतको। हस्, ठिक छ। तपाईँले एकदमै गम्भीर विषयमा हाम्रो ध्यान आकर्षण गराउनु भएको छ र विशेष गरी तपाईँले जुन गुनासो राख्नु भएको छ यो अत्यन्त जायज गुनासो छ। सरकारी जग्गा, सरकारको जग्गा कुनै पनि व्यक्तिले आफ्नो नाममा जालसाजी गरेर गर्छ भने यो कानुन विपरीत हो, यसो गर्न पाइँदैन। हामी प्रत्यक्ष रूपमा स्थलगत रूपमा नेपाल सरकारको जग्गा। हजुर। यो चाहिँ नि अब अस्तिसम्म चाहिँ अब सार्वजनिक, अब अहिले चाहिँ लाल पूर्जा बन्यो भन्दाखेरि हामी त यहाँ अब चकितै परिया छ, अचम्मित हुनुभएको छ। ठिक छ, यो हामी स्थलगत रूपमा आएर यो विषयमा रिपोर्टिङ गर्नेछौँ। तपाईँहरूलाई हाम्रो टिमका साथीहरू सम्पर्क गर्नुहुनेछ र त्यस पछाडि यसबारे विस्तृतमा बुझ्नेछौँ। सम्बन्धित वडा कार्यालयले पनि हामी सोध्नेछौँ र ती व्यक्तिलाई पनि सोध्नेछौँ यसरी सार्वजनिक जग्गा किन आफ्नो नाममा गरियो र यो प्रक्रिया पुरा गर्नका लागि कहाँसम्मको सेटिङ यसमा गरिएको रहेछ, यसबारे सत्य तथ्य बुझ्नेछौँ, उत्खनन गर्नेछौँ। समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, यसरी सार्वजनिक जग्गा अधिग्रहण गर्ने क्रम पछिल्लो समय बढ्दो छ। सार्वजनिक जग्गाहरू व्यक्तिका नाममा गर्ने यस किसिमको परिपाटी बढ्दो छ। यसरी सार्वजनिक जग्गाहरू अतिक्रमणको चपेटामा निरन्तर परिरहेका छन्। तर यो कानुन विपरीत हो। हाम्रा सार्वजनिक जग्गाहरू, सरकारको नाममा रहेको जग्गाहरू यसरी व्यक्तिको नाममा गर्न जालसाजी भइरहेको विषयबारे हामीलाई गुनासो आएको छ। यसबारे हामी स्थलगत रूपमा गएर रिपोर्टिङ गर्नेछौँ। भैँसे पार्टीबाट यो गुनासो आएको छ। यसबारे विस्तृत रूपमा हामी गुनासो आइसके पछाडि विस्तृत रूपमा बुझ्नेछौँ र यसबारे फलोअप पक्कै पनि गर्नेछौँ। आगामी कार्यक्रममा दर्शकहरूलाई देखाउनेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। अन्य विविध विषयहरू थिए। कार्यक्रममा कल आउने क्रम पनि जारी छ। निरन्तर रूपमा दर्शकहरूले कल गरिरहनु भएको छ। आफ्नो समस्याहरू यति बेला राख्नका लागि उत्सुक हुनुहुन्छ। तर आगामी दिनमा नियमित रूपमा प्रस्तुत हुने यस कार्यक्रममा तपाईँका गुनासोहरू हामी समेट्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। र सामाजिक सञ्जालका विभिन्न माध्यमबाट, विभिन्न प्लेटफर्मबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आफ्ना जिज्ञासाहरू, गुनासोहरू हाम्रो 24 हेल्प डेस्कमा 24 घण्टा तपाईँले राख्न सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।